नमस्कार, यहाँहरूलाई स्वागत गर्दछ हाम्रो च्यानल पीके आर्टले। आज यहाँहरूलाई एउटा यो कोड इलेक्ट्रिक ड्रिल जसले कि स्क्रु टाइट गर्ने स्क्रु ड्राइभरको पनि काम गर्दछ। यसलाई छोटो मिठो टाइटर भन्न मिल्छ। यहाँहरूलाई देखाउन गइरहेको छु खोलेर। यो इलेक्ट्रिक तार हाम्रो यसको निकै लामो दिएको छ। अलि टाढासम्म पनि काम गर्न मिल्यो। उल्टो उल्टो दुवै घुम्छ है। अब यसमा गियर पनि दिएको छ 1 देखि 20 सम्म, प्लस यो ह्यामर पनि हो, यो घटाउने बढाउने। स्क्रु टाइट गरिसक्यो भने आफै घुम्दैन। त्यसपछि यसले स्क्रु टाइट गर्ने, यसले प्वाल गर्ने पनि काम गर्छ। बिट चेन्ज गरेर 10 mm सम्मको प्वाल पनि मिल्छ। 10 mm सम्मको यसबाट प्वाल गर्न मिल्छ र यसको स्पिड अलिक कम नै छ। यो काउन्टर बोरिङ बिट हो, कोटेसन बिट पनि भन्छ यसलाई है। स्क्रु टाइट गर्ने यो जम्मा 280 वाटको। अनि यो सेल्फ ट्यापिङ स्क्रु, कालो स्क्रु छ, प्लस फिट लाग्छ यसमा है। यसलाई निकाल्नु पर्यो भने यो उल्टो घुमाउने फेरि। मसँग पहिले यो ब्याट्रीवाला टाइटर थियो जुन खासै ठिकेन। यो मेसिन त केही भएको छैन, चल्छ अझै पनि, तर यसको ब्याट्री खराब भयो। यो ब्याट्री 2वटा थियो, यसको 2वटै ब्याट्री बिग्रियो अनि यो मेसिन नै फाल्नु पर्ने भयो। यो 1.5 वर्षभन्दा बढी टिकेन, नत्र यो पनि राम्रो हुने हो।
अब बत्ती नभएको बेला कतै टाढा जाँदा यसले धेरै काम दिन्थ्यो, तर यो चाहिँ मलाई खासै राम्रो लागेन, त्यसैले मैले यो तारवाला लिएको। योबाट पाल गर्न पनि मिल्यो, स्क्रु टाइट गर्न मिल्यो, स्क्रु निकाल्न मिल्यो, त्यसैले मैले यो लिएको हो। धन्यवाद।